안녕하세요. 환영합니다. सबैजनालाई आजको यस ट्युटोरियल भिडियोमा स्वागत छ। यो भिडियोमा मैले आज कोरियन अल्फाबेटको बारेमा जानकारी गराउने कोसिस गर्दैछु। कोरियन अल्फाबेटलाई कोरियन भाषामा के भनिन्छ? हाङ्गुल। हाङ्गुल। यसलाई कोरियन भाषामा हाङ्गुल भनेर भनिन्छ। कोरियन अल्फाबेट। नेपाली अल्फाबेटमा पनि भवेल र कन्सोनेन्टहरू मिलेर बनेको छ भने कोरियन अल्फाबेटमा पनि भवेल र कन्सोनेन्टहरू मिलेर बनेका छन्। जम्मा जम्मी कोरियन अल्फाबेटमा कतिवटा छन् भन्दा 40 वटा अल्फाबेटहरू रहेका छन्। 40 वटा अल्फाबेट रहेका छन् र ती 40 वटा अल्फाबेटहरूलाई 4 भागमा डिभाइड गरेर पढिन्छ है हामीले। पहिलो छ व्यञ्जनबाट। व्यञ्जनबाट यसलाई CONSONENT कन्सोनेन्ट भनिन्छ। यसलाई 2 भागमा डिभाइड गरिन्छ है। एउटा छ सिंगल कन्सोनेन्ट, जुन 14 वटा छन् है, जुन जम्मा 14 वटा छन्। अर्को छ डबल कन्सोनेन्ट, जुन 5 वटा रहेका छन्। त्यसैगरी भवेल्सहरू स्वरबाट भवेल्स, यिनीहरूलाई पनि 2 भागमा डिभाइड गरेर पढिन्छ। पहिलो छ सिंगल भवेल, जुन 10 वटा रहेका छन्। अनि अर्को छ डबल भवेल, कतिवटा छन्? 11 वटा छन्। यसरी सबै गरेर जम्मा जम्मी 40 वटा अल्फाबेटहरू रहेका छन्। मैले तपाईहरुलाई अब 4 वटा सानो सानो ट्युटोरियल भिडियोहरू बनाइदिन्छु। सिंगल कन्सोनेन्ट 14 वटा कसरी लेख्ने, कसरी पढ्ने एउटा त्यो भिडियो हुन्छ। अर्को भिडियो हुन्छ डबल कन्सोनेन्ट, यसलाई कसरी लेख्ने, कसरी उच्चारण गर्ने, एउटा यो हुन्छ। अनि तेस्रो भिडियो हुन्छ सिंगल भवेल्सहरू कसरी लेख्ने, कसरी पढ्ने, अनि डबल भवेल्सहरू कसरी लेख्ने, कसरी पढ्ने भनेर यसरी 4 वटा सानो सानो भिडियोमा मैले तपाईहरुलाई यो 40 वटा अक्षरहरू कसरी लेख्ने, कसरी पढ्ने भन्ने बारेमा ट्युटोरियल भिडियो बनाएर राख्दिन्छु। तपाईहरुको लागि एकदम हेल्पफुल हुन्छ। र कोरियन अल्फाबेटमा यो अक्षरहरू बन्दाखेरि व्यञ्जन र स्वर दुवै मिलेर बनिरहेको हुन्छ है। दुवै मिलेर बल्ल एउटा पुरा अक्षर, पुरा शब्द बन्छ। र पहिलो भिडियो मैले सिंगल कन्सोनेन्टको बारेमा अब नेक्स्ट भिडियोमा जानकारी गराउँदैछु। 감사합니다.